Hello everyone, welcome back to my channel. I'm Sonam Gyatso and aaj ma tapai haruko agadi aairachu mero second video liyera ra aaj ma tapai harulai second video chai kasto bhanne workout ko barema liyera aako chu kina bhanne yo pandemic ma haina yo lockdown situation ma everyone is getting fat and ma jaha pani jaadakhir sunchu lockdown le garda motyo lockdown le motyo bhanirachha haina खै लकडाउनले मोटे भयो कि कसरी मोटे त मलाई थाहा छैन जस्ट किडिङ है त्यही कारणले गर्दा चाहिँ यो भिडियोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति 100% 20% मोटिभेट गर्न सक्यो भने पनि त्यो मेरो लागि धेरै ठुलो कुरा हो भनेर चाहिँ मैले यो भिडियो बनाउनुको मेन मोटिभ चाहिँ त्यही हो है अनि जे पनि गर्न सक्नुहुन्छ तपाईँहरू जहाँ पनि बाटोमा गर्नुहोस् यतैतिर जहाँ सक्यो घरमा गर्न सक्नुहुन्छ मैले पनि जे पाएँ त्यही गरेको छु प्लस कतिवटा मैले एडभान्स लेभलकोहरू पनि गरेको छु बिगिनरहरूले चाहिँ त्यो ट्राई नगरिदिनुहोस् होला आशा छ कि तपाईँहरूले यो भिडियो मन पराइदिन्छ भन्ने है माया गरिदिन्छ भन्ने अनि कोर्स सपोर्ट गरिदिन्छ भन्ने होइन ओके अब गफ बेसी नगरौँ है अब हामी अघि बढौँ वर्कआउटपट्टि तर त्योभन्दा अगाडि तपाईँहरू सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला थ्याङ्क यू सो मच See ya.